निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन। प्रशासन यन्त्रको पुनर्गठन र सुधार गर्ने नाउँमा भएका मनमानी कार्यवाहीहरूबाट प्रशासन यन्त्र नै ठप्प बन्द हुने अवस्थामा पुगेको सबैलाई थाहै भएको कुरा हो। जनताको पीर मर्का र बाधा जस्ताको तस्तै रह्यो। जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्म पनि गएन। उल्टो अधिकारको दुरुपयोग र सरकारमा गएका व्यक्तिहरूको बीचमा आपसी वैमनस्यबाट देशमा एक किसिमको अनिश्चितता र अस्थिरताको वातावरण खडा हुन गयो। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। साम्प्रदायिकता, क्षेत्रीयता तथा अन्य समाज विरोधी भावनाद्वारा प्रेरित अराष्ट्रिय तत्त्वहरूको बोलबाला बढ्न लाग्यो। यसबाट देशको शान्ति खलबलिएको मात्र होइन कि नेपाल राष्ट्रको भौमिक तथा एकता र सार्वभौमिक सत्तामा पनि आघात पुग्ने आशंका देखा पर्न लाग्यो। यसरी देश दिन पर दिन ओह्रालो लागेको देखेर जनताले सरकारको दोष देखाउन खोज्दा उनीहरूको ध्यान अर्कैतिर लगाउने हेतुले ज्यादै गैर जिम्मेवारी तरिकाबाट जनभावना प्रतिकूल देशको संविधान र राजमुकुटलाई समेत दलगत राजनीतिमा मुछ्ने बारम्बार प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सबैको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबक्सेका छौं। राजा महेन्द्रले तत्कालीन समयमा संसदीय व्यवस्थाले मुलुक सञ्चालन हुन नसक्ने भनेर संसद भङ्ग गरेपछि देशमा पञ्चायत व्यवस्था सुरु भएको थियो। विक्रम सम्वत 2017 साल पुस 1 गते जननिर्वाचित सरकार अपदस्थ गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएका थिए। शाहवंशको राजा मध्ये सबैभन्दा बढी चर्चा पृथ्वीनारायण शाह र महेन्द्र शाहको विशेष गरिने गर्छ। पृथ्वीनारायण शाहलाई मुलुक एकीकरणका कारण सम्झने गरिन्छ भने प्रजातान्त्रिक अभ्यास मासेर पञ्चायती पद्धतिको अभ्यास गराएको हुनाले महेन्द्रको चर्चा भइरहन्छ। उनलाई सम्झने अर्को कारण विश्व मानचित्रमा नेपालको स्थान सुरक्षित राखेकाले पनि धेरै नेपालीहरूले सम्झने गर्छन्। आजभन्दा 60 वर्ष अगाडिकै परिस्थिति ठ्याक्क अहिले पनि त्यस्तै देखिएको छ। नेपालमा संसदीय व्यवस्था, नेपालको संसद पनि अहिले विघटन भएको छ। 2007 सालको क्रान्तिलाई दिल्ली सम्झौताले टुङ्गाएर निर्वाचनबाट स्वदेश फर्कने क्रममा राजा त्रिभुवनले राष्ट्रका नाममा सन्देश दिँदै जनचाहना बमोजिम गणतन्त्र दिन तयार रहेको बताएका थिए। उनले बालिक मताधिकार आधारमा संविधान सभाको निर्वाचन गरेर संविधान निर्माण गर्ने वचन पनि दिएका थिए। तर त्रिभुवनका उत्तराधिकारी महेन्द्रले क्रान्ति नायक बिपी कोइरालाको समाजवादी पृष्ठभूमि लगायत कारणले राज संस्था खतरामा परेको महसुस गरिरहेका थिए। राज्यारोहण गरेको 6औं छोटो अवधिमा उनले पिता जस्तो निम्छरू नभएर सशक्त एवं दृढ राजाका रूपमा आफूलाई उभ्याए। प्रजातन्त्र र राजनीतिक दल विरुद्ध आएका अभिव्यक्तिले राजा महेन्द्र प्रजातन्त्रका पक्षधर होइनन् भन्ने प्राय निश्चित भइसकेको थियो। राजा महेन्द्रको सामिप्यमा रहेका योगी नारायणनाथ, तुलसीगिरी, विश्वबन्धु थापा, सूर्यबहादुर थापा, कृष्णदेव विष्ट, ऋषिकेश शाह, यदुनाथ खनाल लगायतले साँच्चैकै राजा त उनी थिए भन्ने गर्थे। राजामा देश मेरै इसारामा चल्नुपर्छ भन्ने दम्भ पनि थियो। उनी आफ्ना निर्णयहरूमा अडिग रहन्थे। अँध्यारो कोठामा पनि कालो चस्मा पहिरने उनको व्यक्तित्व आत्मविश्वासले भरिपूर्ण थियो। राजा महेन्द्रका सूचना स्रोत धेरै थिए। महत्त्वपूर्ण निर्णय गर्नु पूर्व ज्योतिष र आफ्ना विश्वास पात्रसँग अलग अलग भेटेर परामर्श गर्थे। सहयोगीहरूसँगको एकल अथवा समूहगत परामर्शमा रानीलाई साथ राख्दैनथे। राजा महेन्द्रलाई विश्व राजनीति तथा इतिहासप्रति गहिरो रुचि थियो। उनको स्वभाव इख्यालु र क्रोध थियो। आफूलाई चित्त बुझेन भने जस्तो सुकै मन परेका व्यक्तिलाई पनि दण्ड दिन चुक्दैनथे। विश्वबन्धु थापा र तुलसीगिरी 2017 सालको कुका सहयोगी मात्र होइनन्, प्रमुख सचिव लोकदर्शन वज्राचार्यलाई पनि जेल हाले। बकसतिर सिपालु राजा महेन्द्रलाई आर्थिक अभाव थियो। 2015 सालको आम निर्वाचनमा अमेरिकी राजदूत बङ्करले राज्य इच्छा बमोजिम नारायणी दरबारमा पैसा भरिएको खाम टक्राएको खुलासा भएको छ।
त्यसोपरान्त उनले अमेरिकी आर्थिक सहयोग सायद लिएनन्, नत्र अमेरिकी गुप्तचर एजेन्सी मार्फत नियमित रकम प्राप्त गर्ने राजाहरू जस्तै जोर्डनका हुसेन, मोरक्कोका हासन तथा इरानका मोहम्मद रेजा पल्लवी आदिको सूचीमा उनको पनि नाम समावेश भएको खुलासा भइसक्ने थियो। राजा महेन्द्रले जंगल तथा सरकारको स्वामित्वमा रहेको जमिन आफ्ना प्रियजनलाई बक्कस दिएका थुप्रै उदाहरण छन्। बक्कस पाउनेले फडानी गरेको जंगलको मूल्यवान काठको बिक्रीबाट प्राप्त भएको रकम दरबारमा दाखिला गर्ने प्रचलन थियो। आफ्ना भाइहरूलाई गरी खाउन् भनेर श्रीपादको सरकारको जमानतमा नेशनल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन र कर्मचारी सञ्चय कोषको सौजन्यमा ऋण सुविधा दिलाएर ताहाचलमा मुलुकको प्रथम 5 तारे होटल सोल्टी, दरबार मार्गमा 4 तले होटल डिला अन्नपूर्ण तथा पोखराको फेवातालमा फिस्टल लज निर्माण तथा सञ्चालन गर्न लगाएका थिए। प्रजातन्त्र स्थापनापछि राज्य व्यवस्थापनको प्रत्येक अङ्ग दरबारका निर्णय, मन्त्रीमण्डल गठन तथा बैठक सञ्चालन, सल्लाहकार सभा गठन, सेनाको तालिम, प्रशासनिक सुधार, ग्रामीण विकास आदिमा भारतीयहरूको उपस्थिति हुने गर्थ्यो। भारतीय पक्षको यस्तो सूक्ष्म व्यवस्थापनको विरोध गर्नेलाई त्यस कालखण्डमा राष्ट्रवादी भनिन्थ्यो। महेन्द्रले राज्यारोहणपछि भारतीय पक्षलाई नचिडाई आफ्नो देशलाई उसको छत्रछायाबाट मुक्त भने दिलाए। महेन्द्रकै पालामा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पायो। चीन, सोभियत संघ लगायत पूर्वेली युरोपेली मुलुकहरू बर्मा, इन्डोनेसिया, पाकिस्तान, इजरायलसँग नेपालको दौत्य सम्बन्ध स्थापना भयो। शीतयुद्ध चर्किएको कालखण्डमा नेपाल असंलग्न आन्दोलनको सक्रिय सदस्य भयो। नेपाल राष्ट्र बैंक स्थापना, देशभर नेपाली मुद्राको प्रचलन, योजनाबद्ध विकास प्रक्रियाको थालनी, पूर्व पश्चिम राजमार्गको अवधारणा, जलविद्युत तथा सिंचाई आयोजनाको विस्तार, भूमि सुधार, आधुनिक कृषि पद्धतिको सुरुवात, प्रशासन, शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधार तथा विस्तार, देशभरि शिक्षाको माध्यम, नेपाली भाषा निर्धारण, नयाँ मुलुक ऐन निर्माण, राष्ट्रिय चिन्ह तथा राष्ट्रिय विभूति घोषणा जस्ता काम राजा महेन्द्रले गरेका थिए। राजा महेन्द्रले उठाएको सबभन्दा जोखिमपूर्ण र दीर्घायु असर पर्ने कदम संसदीय व्यवस्थाको विघटन तथा राजनीतिक दलहरूमाथिको प्रतिबन्ध नै हो। प्रजातान्त्रिक व्यवस्थालाई ढिलेर गरेर लागू गरिएको पञ्चायत व्यवस्था प्रचार गरिए जस्तो हाम्रो परम्परामा आधारित मौलिक थिएन। 5 प्रबुद्ध व्यक्तिले समुदायमा छिनोफानो गर्ने हाम्रो ऐतिहासिक परम्परासँग पञ्चायती प्रणालीको सम्बन्ध छैन। सर्वोदय नेता जयप्रकाश नारायणले भारतको ग्रामीण विकासका निम्ति कोरेको खाकाको जगमा विश्वबन्धु थापाले प्रबुद्ध प्रशासकहरूको सहयोगमा पञ्चायती प्रणालीको संगठनात्मक रूपरेखा तयार गरेका हुन्। थापाले नै त्यस प्रणालीलाई जलप लगाएर राजनीतिक व्यवस्थाको स्वरूप दिएका हुन्। राजा महेन्द्रको आफ्नो सक्रिय नेतृत्वमै राष्ट्रिय सञ्चालन गर्न प्रबल इच्छा थियो। त्यही अनुसार पञ्चायतको खाका बनेको थियो। उक्त व्यवस्थामा राजा मात्र नेता र अरू पञ्च कार्यकर्ता भए। व्यवस्थाको कमी कमजोरी औल्याउनलाई राजाको आलोचना गरेको ठहर गरियो। यस्तो अवधारणामा नागरिकको मौलिक अधिकार उपभोग गर्न पाउने गुन्जाइस भएन। राजाले लागू गरेको पञ्चायत व्यवस्थाको अभ्यास, अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापना गरेको राष्ट्रिय पहिचान र भारतीय छत्र छायाबाट दूरी राख्दै चीनसँग मित्रता र आन्तरिक रूपमा राष्ट्रियता कायम गर्ने गरेको प्रयासलाई धेरैले महेन्द्र पथ भन्ने गर्छन्। अरूले मुलुकको 100 वर्ष लगाएर गरेको उन्नति हामीले 1 दशकमा गर्ने, पूर्व पश्चिम राजमार्ग आफ्नै स्रोत तथा साधनले बनाउने तथा भूमि सुधारबाट कृषि तथा आधुनिक क्रान्ति राजा महेन्द्रका प्रतिबद्धता निरर्थक साबित भए। पूर्व पश्चिम राजमार्ग विदेशी सहयोग बिना निर्माण हुन सकेन। कृषि उत्पादकत्व बढेर औद्योगिकरण हुन सकेन। उल्टै नेपाल यस क्षेत्रको सबभन्दा कम उन्नति गर्ने मुलुक भयो। भुटान र बङ्गलादेशले हामीलाई पछि पारे। पञ्चायती व्यवस्था राजाको भयो, नागरिकको हुनै सकेन। 3 दशक बुढो राजनीतिक प्रणाली गर्लममा ढल्दा पञ्चहरू प्रतिरक्षाका निम्ति उठ्न सकेनन्। बरु अधिकार 3 दशकसम्म अन्तर्राष्ट्रिय घोषणा गरेर दमन गरेको नेपाली काङ्ग्रेसमा समाजित भए। आजीवन दलगत राजनीतिको विरोध गर्दै आएका केही पञ्चायतकालीन गुट नेताहरूले निर्माण गरेको दलहरूमा आबद्ध हुन पुगे। संसदीय व्यवस्था 30 वर्षपछि पुनर्स्थापनाको लिगमा आयो। पुनर्स्थापित प्रजातन्त्रको व्यवस्थाले सुरुका दिनदेखि नै चौतर्फी आक्रमणमा सामना गर्नु पर्यो। 5 वर्ष नपुग्दै मुलुक माओवादीको सशस्त्र द्वन्द्वको चपेटामा फस्यो। 1 दशकसम्म प्रचण्ड पथले मचाएको हत्या र हिंसाको वातावरणमा दूषित राजनीति मौलाएको संयोगले दोस्रो पटक राजगद्दीमा पुगेका ज्ञानेन्द्रले पिताले जस्तै गरेर प्रजातन्त्रलाई पुनः डिरेल गर्ने आत्मघाती प्रयत्न गरे। 17,000 नेपालीको हत्या पश्चात दलविहीन व्यवस्थाका पृष्ठपोषकहरू जस्तै प्रचण्ड पथका आर्किटेक्ट र तिनबाटै प्रशिक्षित बन्दुकधारी कमरेडहरू संसदीय व्यवस्थामा समायोजित हुन पुगे।
अहिले देखा परेका छोटे राजाहरूले रजाई संस्थागत हुँदै गरेको भ्रष्टाचार, राजनीतिक सिन्डिकेट, दण्डहीनता तथा अनुशासनविहीनता, चुनावमा पैसाले निर्वाह गरेको भूमिका जस्ता विकृति तथा विसङ्गतिका कारण लोकतन्त्रप्रति वितृष्णा फैलिएको छ। 60 वर्ष अगाडिको दृश्य जे थियो अहिले पनि त्यही छ। राजाले भन्दा बढी बहुदलीय लोकतान्त्रिक पद्धतिलाई घृणा गर्ने कार्ल मार्क्सका अनुयायीहरू सत्तासीन छन्। विडम्बना राजा महेन्द्रका दुर्बल पक्षलाई उनीहरूको पछ्याउन थालेका छन्। राजकीय शैलीमा सरकारी सम्पत्तिको वितरण तथा दाखिला प्रणालीको पुनर्जीवन पाएको छ। दरबारिया बोलीचाली प्रचलनमा आउन थालेको छ, जस्तै स्वकीय सचिवालय तथा सवारी हुँदा सडक बन्द गर्ने परिपाटी। सबैभन्दा हानिकारक चाहिँ विगतमा राज्य सत्ताका सबै अङ्गमा दरबार हाबी भए जस्तै अहिले पार्टी हाबी हुन थालेको छ। पञ्चायत धेरै हदसम्म एकदलीय प्रणाली थियो, अहिले पुनः एकदलीय राजनीतिक चरित्र हाबी भइरहेको छ। अहिलेको स्थिति जतिसुकै निराशमय भए पनि महेन्द्र पत्र प्रचण्ड पदको अभ्यासबाट पुष्टि हुन्छ, गन्तव्य त बहुदलीय लोकतान्त्रिक पद्धति नै रहेछ। 60 वर्ष अगाडि राजा महेन्द्रले संसदीय व्यवस्थाबाट उत्पन्न भएका समस्याहरूलाई अब पञ्चायत व्यवस्थाले निरूपण गर्ने बताएका थिए। 60 वर्ष पछाडि पनि अहिले दलहरूको समस्या ज्यूका त्यो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका छन्। संसद विघटन गरेपछि राजनीतिक दलहरू बीचको वैमनस्यता निकै बढिरहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।